सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्द बन्नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। हिजो मात्र सरकारले अध्यादेश जारी गरे पश्चात नेपालमा राजनीतिक दलका नेताहरू र विभिन्न दल बीचमा चाहिँ विभिन्न खालका चर्का टिप्पणीहरू बजारमा छताछुल्लो भएका छन्। तर जारी गरेको अध्यादेशमा चाहिँ खास यसको वास्तविकता के छ र यही विषयवस्तुमा चाहिँ हामीले जान्नको लागि र बुझ्नको लागि र जनतालाई स्पष्ट पार्नको लागि आज हामीले हाम्रो स्टुडियोमा चाहिँ वरिष्ठ अधिवक्ता संविधान सभा सदस्य एकराज भण्डारीज्यूलाई हामीले हाम्रो कार्यक्रममा अतिथिको लागि निम्ति छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हिजो मात्र चाहिँ सरकारले अध्यादेश जारी गर्यो, खास हुनुपर्ने यसमा के थियो, कहाँनिर के गडबडी भयो, यसबारे थोरै प्रश्न पारिदिनुहोस् न। अब संविधानमा एउटा कुरो लेखेको छ, कानुनमा एउटा कुरो छ। सरकारले आफ्ना काम कारबाहीमा त्यसको विरुद्ध गर्छ भने त्यो चर्चाको विषय हुनु स्वाभाविकै हो। त्यसमा पनि अहिलेको नेपालको जुन राजनीतिक एउटा तरलता छ, 2/3 बहुमत भएको सरकार सहज ढङ्गले सरल ढङ्गले जनताले दिएको म्यान्डेट अनुसार काम गर्नुपर्नेमा एउटा असहज परिस्थिति पैदा भयो। पार्टीभित्रै पदका लागि भागभण्डाका लागि ताछाड मछाड कुरा भयो। दल फुटेको छैन, जुटेको पनि छैन, दल दुईटा पनि छैन, एउटा पनि छैन। यो जुन असामान्य स्थितिबाट नेपालको राजनीति अगाडि गुज्रिएको छ, एकातिर प्रतिपक्षको भूमिका नगर्ने जस्तो भइरहेको छ, अर्कातिर यो सिङ्गो सिस्टम नै हामी मान्दैनौँ भनेर एउटा राजनीतिक शक्ति हामी वैज्ञानिक समाजवादीको लागि लडिरहेका छौँ भनेर बाहिर बसेको छ। यो समग्र नेपालको जुन राजनीति हो नि, यही राजनीतिको बीचबाट संविधानमा प्रतिबद्ध गरेको जुन संविधान जनयुद्ध र जनआन्दोलनको म्यान्डेटबाट आएको सहमतीय ढङ्गले प्रक्रियाहरू अगाडि बढेर संविधान सभाले बनाएको संविधान थियो। त्यो संविधान विशुद्ध संसदीय व्यवस्थाको संविधान हो। त्यो संविधान एउटा पक्षले त यो चल्नै सक्दैन भन्ने आकलन थियो र त्यो शक्ति अहिले एउटा ढङ्गले बाहिर बसिरहेको छ। अर्को ढङ्गले हामी यसैबाट समाजवाद उन्मुख हो, यो समाजवाद ल्याउँछौँ, वैज्ञानिक समाजवाद। यो परिस्थितिमा छ नि, नेपालको यो विशिष्ट नेपालको राजनीतिको परिस्थितिमा बीचबाट जुन यहाँले भने जस्तै नेपाल सरकारले अध्यादेश निर्णय गरेर ल्यायो, राष्ट्रपतिबाट त्यो अध्यादेश जारी भयो। अध्यादेश जारी भयो किनभने सिग्नेचर गरेर जारी भयो। यसले चाहिँ नि खैला बैला ल्याउनु स्वाभाविक हो। स्वाभाविक हो यो, किनभने सरकारले गर्नुपर्ने काम गरेकै होइन। म तपाईँलाई भन्छु, निवेदन गर्छु, तपाईँको संविधानमा कस्तो व्यवस्था छ भने अध्यादेश ल्याउन सक्ने व्यवस्था के छ भने त्यसको सिद्धान्त के हो भने कानुन संसदले बनाउँछ। कानुन त संसदले हो नि बनाउँछ। संसद भनेको को? जनताका प्रतिनिधि। तब न जनतालाई सार्वभौम सत्ता हाम्रा प्रतिनिधिले बनाएको कानुन हामीलाई लागू हुने भन्ने कुरा हुन्छ नि, सिद्धान्तमा कुरा गरे हामी। जब कानुन बनाउने संसद दुईटा तह छन् संसदका, होइन, सङ्घीय संसद भनौँ, तल्लो र माथिल्लो तह, त्यो संसद नबसेको अवस्थामा कुनै तत्काल कुनै कानुन ल्याउनु पर्ने भयो। संसदले कानुन बनाउँछ। त्यस्तो अवस्थामा ल्याउने जुन कानुन सरहको जुन प्रावधान हो त्यसलाई अध्यादेश भन्छन्। त्यो कस्तो हुन्छ भने सधैँ लागू हुँदैन, त्यो तत्काल केही काम परिराखेको हुन्छ। त्यो कामलाई टार्नको लागि अध्यादेश ल्याउनु पर्ने हुन्छ। त्यसले गरेका काम कारबाही त्यो फेरि कानुन सरह लागू हुन्छ। अहिले के ल्यायो भने संसद नबसेको स्थितिमा हो। संसद अब हिउँदे अधिवेशन 15 दिनभित्र बस्दैछ। आज संवैधानिक परिषदहरूका नियुक्तिहरू खाली छन्, भएको छैनन्। त्यो त हिजोदेखि अस्तिदेखि पनि होइन, 5 दिनदेखि 10 दिनदेखि पनि होइन, 1 महिना 2 महिनादेखि पनि होइन, लामो समयदेखि त्यो खाली छन्। अहिले प्रधानमन्त्री 2/3 भए पनि अल्पमतको प्रधानमन्त्री भएको स्थिति छ। किनभने सिङ्गो उनकै दलभित्रकै बहुमतले तिमीप्रति हाम्रो विश्वास छैन, हाम्रो कुरा मान्ने कि तिमीलाई चाहिँ हामी त्यहाँबाट प्रत्यापन गरेर झिकम अथवा सांसदलाई दलको अनुशासन नमानेको हुनाले राजनीतिक दलले निर्णय गरेर निकाल्दिउँ भन्नेसम्मका कुरा आइराखेको छ। भनेपछि त प्रधानमन्त्रीको पनि वैधानिकतामाथि प्रश्न उठ्यो। वैधानिकतामाथि प्रश्न उठेको प्रधानमन्त्रीले एकल ढङ्गले आफ्नो हो, प्रधानमन्त्रीलाई अधिकार त होला, तर भए पनि आफ्ना क्याबिनेटका सदस्यहरूलाई जानकारी नदिकन, दलीय व्यवस्थामा नाममा दललाई थाहा जानकारी नदिकन जुन किसिमले एउटाले मात्रै निर्णय गरेर पुग्ने ढङ्गले संवैधानिक परिषदको बैठक बस्ने, बैठकले आफू अनुकूलका सदस्यहरूलाई नियुक्ति गर्ने जुन सजिलो बाटो, मनलागी ढङ्गले, एकाधिकार ढङ्गले अहिले प्रतिपक्षले त आज
यसलाई चाहिँ के भनेदेखि एकदम एकाधिकार होइन एकदम प्रभुत्ववादी तानाशाही प्रवृत्तिसम्म भनेका छन्। वास्तवमा त्यो देखिन्छ। यस्तो अवस्थामा जुन अध्यादेश ल्यायो त्यो गलत छ। संविधानमा के व्यवस्था छ? अध्यादेश भनेपछि तत्काल कुनै काम गर्नुपर्ने अवस्था भयो र संघीय संसद बसेको अवस्था छैन भने त्यस्तो अवस्थामा मन्त्री परिषदले निर्णय गरेर अध्यादेशलाई राष्ट्रपतिबाट त्यो जारी हुन्छ, त्यो कानुन सरह लागू हुन्छ। त्यो 3टा अवस्थामा खारेज हुन्छ। पहिलो अवस्था संसद बस्यो, संसदले त्यसलाई चाहिँ अस्वीकार गर्यो, तत्काल खारेज हुन्छ। दोस्रो अवस्था राष्ट्रपतिले जुनसुकै बेला पनि खारेज गर्न सक्छन्। तेस्रो अवस्था भनेको संसद बस्यो, अब संसद बसेपछि केही गरेन त्यसलाई 60 दिन बित्यो संसद बसेको मितिले भने 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ। यी 3टा अवस्थामा त्यो जान्छ। न त त्योभन्दा अगाडि गरेका काम कारबाही संसदले बनाएको कानुन सरह त्यो लागू हुन्छ। अब उसो भए त्यसले के कानुन ल्यायो? त्यसले अध्यादेश के ल्यायो त? अध्यादेश ल्याउनु तरिका यो हिजो चाहिँ के हो म भन्छु। अध्यादेश यसले दलसँग ल्याएका विवादका विषयमा र यसका सेवा असरहरू यसले पार्ने प्रभावको बारेमा चाहिँ फेरि हामी पछाडि जोड्नेछौँ। तर हिजो ठ्याक्कै के भएको जनताले चाहिँ यो कुरा चाहिँ बुझ्न चाहिरहेको छ क्या हिजो ठ्याक्कै के भनेपछि अध्यादेश के ल्यायो? अध्यादेश के ल्यायो भनेपछि संवैधानिक परिषदको यस काम कारबाही सम्बन्धी एउटा कानुन छ जुन संसदले बनाएको संवैधानिक परिषद। संवैधानिक परिषद भनेको के हो भने नेपालमा रहेका जुन संवैधानिक अङ्गहरू छन् ती अङ्गहरूमा नियुक्ति गर्नको लागि एउटा संवैधानिक परिषद हुन्छ भनेर संविधानमा व्यवस्था गरेको छ। त्यो संवैधानिक परिषदमा 6 जना सदस्यहरू हुन्छन्। 6 जना सदस्यमा अध्यक्ष प्रधानमन्त्री हुन्छन्, त्यसपछि आएर सभामुख हुन्छन्, त्यसपछि मथिल्लो राष्ट्रिय सभाका अध्यक्ष हुन्छन् 3 जना भए, अर्को 1 जना हुन्छन् प्रतिपक्ष दलको नेता हैन 4 जना भए, अर्को 1 जना प्रधान न्यायाधीश 5 जना भए, अर्को 1 जना उपसभामुख। अहिले उपसभामुख खाली छ किनभने पहिला हैन उपसभामुख त्यहाँबाट गइसकेपछि खाली छ भनेपछि अहिले बहाल कतिजना छन्? 5 जना छन्। अहिले भन्ने हो भने त्यो संवैधानिक परिषद नै छैन भने पनि हुन्छ। 1 जना सदस्य नभएको बेला त संवैधानिक परिषद हुँदैन, पूर्ण छैन नि। पूर्णले मात्रै काम गर्न पाउँछ। पूर्ण भनेको 6 जना हो। 6 जना भइसकेपछि मात्रै अल्पमत, बहुमत, सहमत भन्ने कुरा हुन्छ। जब त्यो संवैधानिक परिषद नै वैधानिक ढङ्गले आफैमा त्यो के छ? अपुरो छ। त्यसलाई पूर्ण संविधान भन्दैन हो, संवैधानिक परिषद भन्दैन किनभने त्यो भएर अनुपस्थित हुने फरक विषय हो। म बिरामी छु, अनुपस्थित कहीँ बाहिर गएको छ, केही भएको छ, नआउने फरक कुरा हो। तर उनको पद नै त्यहाँ पूर्ति भएन भने 5 जनाको संवैधानिक परिषद त हुँदैन। संविधानले त 6 जनाको संवैधानिक परिषद भन्छ। 6 जना संवैधानिक परिषद सदस्य हुन्छन्। भइरहेको कानुनमा के छ भने बैठक कसरी बस्छ? गणपूरक सङ्ख्या हुनुपर्छ भन्छ। भइरहेका सदस्य जुन 6 जना हुन्छन् नि, 6 जना मध्ये 1 जना अध्यक्ष र 4 जना अरू सदस्यहरूको उपस्थिति भयो भने त्यो गणपूरक सङ्ख्या हो, अर्थात् 5 जना। 4 जना हुनै पर्यो। त्यो गणपूरक सङ्ख्याले संवैधानिक नियुक्तिहरूको लागि अथवा कुनै पनि बैठक बसेर निर्णय गर्नु पर्यो भने त्यो निर्णय सहमतबाट हुन्छ। त्यहाँ अल्पमत र बहुमत हुँदैन, सबैले मान्नै पर्यो। यदि त्यो बैठकमा त्यो हुन सकेन भने जुन अहिले उपदफा 6 र 7 भनिन्छ नि, उपदफा 6 र 7 भनिन्छ नि, त्यसमा के हटाइयो भने त्यसमा के थियो भने पहिलो बैठकले सहमति हुन सकेन भने त्यो बैठक हुँदैन, अर्को बैठक बोलाउनु पर्छ। अर्को बैठकले पनि सहमति गर्न सकेन भने बल्ल त्यसमा दोस्रो चोटिको बैठक मात्रै अल्पमत बहुमत हुन्छ। भनेको के हो भनेपछि 6 जनाको अल्पमत बहुमत कति हुने भयो? अथवा गणपूरक सङ्ख्या 5 जनाको कति हुने भयो? 3 जना हुने। 3 जनाले निर्णय गर्नुपर्ने अहिलेको व्यवस्था। त्यसले के गर्यो भनेपछि पार्टीभित्र 2टा लाइन भयो, प्रचण्ड र माधव, केपी ओली। प्रचण्डका मान्छेहरू 1 जना सभामुख भए, प्रचण्डले भनेको मान्ने। केपी ओलीका मान्छेहरू भनेको 1 जना मथिल्लो सभाका अध्यक्ष भए, अध्यक्ष भए। 1 जना मान्छे 2टाका भए हैन, 2टाका भए। अब अर्को को हुन्छ? उपसभामुख अनुपस्थित छ, त्यहाँ छँदै छैन, अनुपस्थित होइन कि पद नै पूर्ति छैन, पद नै पूर्ति छैन। प्रतिपक्षको दलका नेताले हामी त सडकमा सङ्घर्ष गर्छौँ भनिरहेछन्, उनीहरू आउने स्थिति भएन। अब 1 जना प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश त अब त्यो त पदीय कुराले हुने भयो, आउने कुरा भयो भनेपछि
सरकारले के अथवा प्रधानमन्त्रीले के सोच्नुभयो भने चाहिँ अब मैले, किनभने यिनीहरूले अरूले गर्दैनन्, काङ्ग्रेसको प्रतिपक्ष दलका भनौँ उनको मात्रै मान्छे संवैधानिक परिषदमा नियुक्ति गर्ने भन्छन्, अब प्रचण्डलाई सहमति गरौँ आफ्ना मान्छे मात्रै नियुक्ति गर्ने भन्छन्, झन् तिमीले नमाने हुँदैन भन्छन्, यतातिर मलाई स्थायी समितिमा हालेर अल्पमत र बहुमत गरेर मलाई चाहिँ गाँज्न खोज्दैछन्, यो पनि नहुने ऊ पनि नहुने पखलास। मैले मात्रै गर्न सक्ने कुनै हुन्छ कि हुँदैन सोचेर हिजो तपाईँले के भयो भन्नु, हिजो अनि कस्तो ल्यायो भने कानुन अध्यक्ष सहित 4जना अन्य सदस्य उपस्थित भएको गणपूरक संख्या हुन्छ भन्ने ठाउँमा यस्तो ल्याए, अध्यक्ष समेतको भइरहेका सदस्यको बहुमत गणपूरक हुन्छ, अध्यक्ष सहितको भइरहेका गणपूरक बहुमत भने कति हो, अध्यक्ष सहितको भइरहेको भने 5 जना हो, 5 जनामा 3 जना भएपछि बैठक बस्न सक्ने भयो। कस्तो हेर्नुहोस् है, त्यसपछि निर्णय गर्दाखेरि त्यो 3 जना हो भने बहुमतले हुने भयो, 3 जनाको बहुमत 2 जना, अर्थात् उहाँ प्रधानमन्त्रीले र यदि प्रधान न्यायाधीशले कथम कदाचित नमान्ने स्थिति भएछ भने पनि प्रधान न्यायाधीश र प्रधानमन्त्रीकै, प्रधान न्यायाधीश हुनुहुन्न होइन, प्रधानमन्त्रीकै आफ्नो दलको र अहिलेका प्रधानमन्त्रीले जे भने पनि मान्ने उहाँकै गुटको मथिल्लो सभामा अध्यक्ष हुनुहुन्छ भनेपछि 2 जनाले भए त निर्णय हुने भयो। त्यो के को लागि भनेपछि संवैधानिक परिषदका जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयो। अख्तियारमा अहिले चाहिने के भन्दाखेरि ठाउँ पदहरू खाली छन्। अझ विडम्बना अलिकति म यो कुरा पनि राख्छु, अख्तियारका प्रमुखलाई नै अहिले मुद्दा लागेर थुनामा छन्। त्यो अख्तियारका प्रमुखलाई दर्ता गर्ने भने अहिलेकै राजनीतिक दल लगायतका यिनै जो संवैधानिक परिषद यिनै मान्छेले दर्ता गरे, त्यो हिजो प्रष्ट छ। उनबाट आर्थिक चलखेल भएर त्यो वास्तवमा उनलाई गरिएको थियो, किनभने उनी फेर मान्छे थिएन, उनीसँग प्रशस्त पैसा थियो होइन, बालुवाटारको त्यत्रो प्रकरण लागिरहेछ, त्यो पैसाको केही पैसा उनलाई चुनावमा दिनु थियो र अहिलेका यिनै जो संवैधानिक परिषदका खास जित्ने अथवा हार्ने को छन् सबैलाई मुखबुझो लाएर उनले आफू नियुक्ति पाएका थिए। त्यो नियुक्ति उनीहरूले गरेका हुन्, आज तिनी चाहिँ थुनामा छन्। अभियोग लागेको छ, भोलि उनले सफाइ पाउलान्, त्यो आफ्नो ठाउँमा छ, तर प्रश्न त उठेको छ, नियुक्ति त उनीहरूले गलत गरेका रहेछन् नि। त्यसरी अब अर्को चुनाव 2 वर्षभित्र आउँदैछ, अर्को चुनावमा त पैसा चाहियो, किन ल्याए त अध्यादेश हिजो भने, त्यो पैसा चलाउनलाई फेरि अख्तियारको अर्को मान्छे पैसावाल खोज्नु पर्यो, राष्ट्रिय मानवाधिकार आयोग छ त्यहाँ पैसावाल खोज्नु पर्यो, महालेखा परीक्षक होला होइन, निर्वाचन आयोग होला, लोकसेवा आयोग होला, यावत जति पनि संवैधानिक अङ्गहरू भनेको के हो, यसको सिद्धान्त भने यसको सिद्धान्त के हो भनेपछि संवैधानिक अङ्ग भनेको सरकारबाट स्वतन्त्र हुन्छ, लिमिट गभर्मेन्ट भन्छ, लिमिट गभर्मेन्टको सिद्धान्त हुन्छ। त्यो भनेको सरकारले यसलाई अंकुश लाउन सक्दैन, बरु यसले गरेका निर्णय सरकार, जस्तो निर्वाचन आयोगमा तपाईँको सरकारले जे भने त्यही मान्छे मान्ने हुन्छ भने निर्वाचन कसरी निष्पक्ष हुन्छ। लोकसेवा आयोग सरकारले भने मान्छे लोकसेवा आयोगको सदस्य अध्यक्ष भयो भनेपछि त आफ्नो मान्छे भर्ना गरिदिन्छ, निष्पक्ष त भएन। राष्ट्रिय मानवाधिकार आयोगमा सरकारको मान्छे भयो भने के हुन्छ, निष्पक्ष मानवाधिकार हुँदैन। अडिटर जनरलमा अडिटमा सरकारको मान्छे भयो भने के हुन्छ, जति भ्रष्टाचार गरे पनि सदर हुने भयो होइन, अख्तियार दुरुपयोगमा जति भ्रष्टाचार गरे पनि मुद्दा नचलाउने भयो। त्यसको सिद्धान्तले के भने सरकारले पनि अंकुश लाउन नसक्ने भावनाले लिमिट गभर्मेन्ट, त्यसको प्रिन्सिपल सीमित, क्या सरकारका अधिकार सीमित गर्नको लागि छुट्टै संवैधानिक परिषदको व्यवस्था गरिएको हो। यो संवैधानिक परिषदले संवैधानिक परिषद भने निष्पक्ष यस्तो निष्पक्षको निष्पक्षताको पनि निष्पक्ष क्या, निष्पक्ष मान्छेले निष्पक्षता नियुक्ति गर्नुपर्ने, किनभने अख्तियारको प्रमुख नियुक्ति गर्नु पर्यो। त्यसकारण अब सबैले हुने, प्रतिपक्ष दलले एउटा भन्ला नहुने भयो, सबैले आफ्नो पैसा आफ्नो भाग आफ्नो मेरो मान्छे भन्ने, त्योभन्दा त आफ्नो एकलौटी सर्लक्क 2 जनाले एउटा राष्ट्रिय सभाको अध्यक्ष उनकै मान्छे, प्रधानमन्त्रीको प्रधानमन्त्री स्वयं, प्रधान न्यायाधीशले आफ्नो मत फरक मत राखे पनि केही भएन, बहुमत त भइगयो, खालि उहाँ त कोरम पुर्याउनलाई मात्रै आउने स्थिति भयो भनेपछि त जे मन लाग्यो त्यही गर्ने भनेको यही कुरालाई भन्छन् तपाईँको तानाशाह प्रवृत्ति अथवा चाहिँ निरङ्कुशता प्रवृत्ति हो। त्यो भनेको जुन संवैधानिक अङ्गहरू छन् तिनको नियुक्तिमा आफ्ना मान्छे भर्न गर्ने कुनियत बदनियत भनौँ न, त्यो नियतले त्योलाई चाहिने त्यसले चाहिने सदस्यहरू संवैधानिक अङ्गमा पूर्ति गर्नका लागि, अध्यक्षहरू पूर्ति गर्नका लागि कानुन बाधक थियो, संविधान होइन कानुन बाधक थियो, त्यो कानुनलाई आफू अनुकूल बनाउने अनि जे मन लागे पनि त्यो गर्नलाई कानुन अनुसार बनाउने। अब
5-7 दिनमा नियुक्ति गरिसकेपछि यो त संसद बसेपछि भोलि 15-20 दिनपछि गए पनि यो गरेका काम कारबाही बदर हुँदैनन्। त्यो मात्रै अध्यादेश मात्रै बदर हुने हो, त्यो चाहिँ हैन शून्य हुने हो। काम कारबाही त कानुन सर मान्ने हुन्छन्। गर्यो त गर्यो, हान्यो कि जान्यो भन्छन् नि, अब गर्यो त गर्यो, नियुक्ति हाम्रा मान्छेहरू भइसके। त्यसकारण त्यो नियतबाट सरकारलाई अहिलेको तपाईँको सरकार प्रमुखले आफ्ना पार्टीमा जहाँ अल्पमत छु भन्ने छ तिनीहरूलाई पेल्न खोजेको देखिन्छ। जब यसो भनौँ न अधिवेशज्यू, सरकारले आफू अनुकूल मान्छेहरूलाई भर्ती गर्नको लागि या त आउँदै गरेको चुनावमा चाहिँ आफू अनुकूल मान्छेहरू प्रयोग गरेर सम्पत्ति आर्जन गर्नको लागि बाधक रहेको कानुनलाई संशोधन गर्यो। त्यही नै हो अहिले जारी गरेको यो चाहिँ फिर्ता हुने सम्भावना छ छैन, नहुँदाखेरिको अवस्थामा कानुन त यो फेरि कार्यान्वयन गर्नलाई यसका केही त्यस्ता बाधा व्यवधान या त सजिलोले गर्न सक्छ, के हुन्छ यसको? अब मलाई किनभने फिर्ता हुनैका लागि, किनभने एकचोटि फिर्ता गरेका थिए, अब अर्कोचोटि ल्याउने भनेको यो फिर्ता गर्नैका लागि ल्याइएको हो जस्तो लाग्दैन। तर अब फिर्ता कुन बेला हुन सक्ने भयो भने प्रधानमन्त्री रहेको पार्टीका अर्को अध्यक्षले र त्यहाँ भएका अर्को उसका छन् हैन प्रचण्ड अथवा माधव नेपालजीहरूले, उहाँहरूले चाहिँ केपी ओलीजी तपाईँले भनेको कुरा सबै ठिक छ, तर यो अध्यादेश झिकिदिनुहोस्, तपाईँ सरकार पनि चलाउनुहोस्, पार्टीको अध्यक्ष पनि भइरहनुहोस्, अथवा तपाईँलाई हामी त चलाउँदैनौँ भनेपछि त फिर्ता पनि देलान्। नत्र किनभने आँटेकै कुरा होला त्यो, किनभने प्रधानमन्त्रीको नजिकको सल्लाहकार कानुनवेत्ता समेतको पनि भनाइ के आयो भने प्रधानमन्त्रीलाई यो अध्यादेश ल्याउने अधिकार भए हुनाले यो गरेको ठिक छ भन्ने आउन बित्तिकै त्यसले के देखिन्छ भने, आयो नि मिडियामा, त्यसले के देखिन्छ भने प्रधानमन्त्रीले अब आँटेरै जानुपर्छ, त्यसको जे होस् परिणाम भनेर अगाडि बढेको देखिन्छ। त्यसकारण सहज ढङ्गले फिर्ता लिने, अब फिर्ता त पनि लिन पनि सकिन्छ, अन्य कुरा पहिला लिएकै हुँदैन, फिर्ता ल्यालान्, तर सहज ढङ्गले फिर्ता लिने स्थिति चाहिँ नै होइन। अर्को कुरा के पनि भनिन्छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जब आफू सङ्कटमा पर्छन् त्यतिखेर सङ्कटमा परेको बेला चाहिँ एउटा अस्त्र फ्याँकेर चाहिँ आफू बच्नलाई एउटा प्रपञ्च रचिकाउन् भन्ने पनि आइरहेका छ नि। यसलाई तपाईँ त एउटा संविधान सभा सदस्य पनि हो होइन, संविधान बनाउने एउटा तपाईँ पनि त एउटा सदस्य हो नि त। सँगसँगै यसले चाहिँ के अर्थ राख्छ, यसले चाहिँ खास गर्न खोजेको यसलाई चाहिँ तपाईँ नेता भयो नि त भन्दा होइन, यसले कसरी बुझ्नु भएको छ? त्यस बेला संविधान बनाउँदाखेरि एउटा प्रश्न उठ्यो जब्बर रूपमा। अब नेपालको संविधान दुईवटा कुरा, एउटा जनयुद्ध र जनआन्दोलनले नेपालमा पछि परेको जुन जनजाति छ, उत्पीडित समुदाय छ, लैङ्गिक विभेद छ, क्षेत्रीय विभेद छ, यो सबैलाई इन्क्लुसिभ समावेशी र समानुपातिक सिद्धान्तअनुसार अगाडि बढ्नुपर्छ भनेर नै संविधानमा समानुपातिक र समावेशी भनेर त्यसको प्रिन्सिपल अथवा प्रस्तावनामा राखेर हरेक ठाउँमा त्यो लाग्यो। तर त्यसको कार्यान्वयन चाहिँ हुन सकेन। प्रिन्सिपल त्यो हो, समावेशी र समानुपातिक सिद्धान्तका आधारमा हामी अगाडि बढ्नु। त्यसपछि के भने विगतमा तपाईँको 12 बुँदे समझदारीमा अहिलेका राजनीतिक दलले एउटा कुरा के लेखेका छन् भने हामी अब विगतमा सांसद किनबेच गर्ने गल्ती गर्ने अब गर्दिनौँ भने हाल्ने। तर अहिले के देखियो भनेपछि त्यो विकृत देखियो। जस्तो विगतमा पनि त यही सरकारले पनि आफ्नो सांसदलाई मान्छे अपहरण गर्ने सम्मका कुरा त्यही अध्यादेशकै बेलामा आएको थियो नि त। म अर्को दलको पार्टी फुटाउन लाग्यो, हाम्रो दलको पार्टी फुटाउन लाग्यो होइन भनेर प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण भनाइ पनि त त्यो बेला आएकै थियो। भनेपछि कस्तो देखिन्छ भनेपछि यो अस्थायी जुन 6 महिनामा 10 महिनामा 4 महिनामा सरकार फेरबदल हुने कुरा थियो, संविधान सभामा संविधान बनाउँदाखेरि यो कुरा उठ्यो, यो अब यो त हुँदैन, यो राख्नु हुँदैन भनेर नै अनि के ल्याकियो भनेपछि सरकारले विगतमा गिरिजाप्रसाद कोइरालाले अथवा मनमोहन अधिकारीले संसद विघटन गर्ने स्थिति बनेको थियो। अब त्यो नेपालमा त्यो पनि दिनुहुन्न भनेर संविधानले त्यो पनि हटाइदियो। अहिले मन्त्रीलाई प्रधानमन्त्रीलाई त्यो अधिकार हुँदैन। आफ्नो दलले साथ दिएन भने फेरि जनादेश लिन जाने निर्वाचनको माध्यमबाट मध्यावधि निर्वाचन घोषणा गरेर भने त्यो पनि हटाइदियो। प्रधानमन्त्री भएको तुरुन्तै 1 वर्षसम्म कतिसम्म चाहिँ निश्चित अर्को महाभियोग ल्याउन नपाइने अथवा के उसको के अविश्वास ल्याउन नपाइने भन्ने भयो। त्यो भनेको मतलब के हो भने स्थिर सरकारको माग गरेको कुरा हो त्यो। तर त्यो लेखेर त हुँदो रहन्छ संविधानमा। तपाईँको पार्लियामेन्टको क्यारेक्टर के हो भने एउटा संसदीय व्यवस्थाको क्यारेक्टरै यही हो। त्यसको आधारभूत चरित्र भनेको के हो भनेपछि यो अत्यन्त तानाशाही हुन्छ भन्दाखेरि त लोकतन्त्रमा यही नै सर्वव्यापी हो, यो बाहेकका अरू राज्य व्यवस्थाहरू तानाशाही हुन्छ भनिन्छ। तर मलाई अनुभव के छ भने मैले संविधान सभामा बस्दाखेरि र संविधान सभा त संसद पनि थियो, त्यसको अनुभवलेबाट मैले हेर्दाखेरि संसदीय व्यवस्था भनेकै एकजना मान्छेले चलाउने वास्तवमा तानाशाही व्यवस्था हो भनेर अहिलेको पुष्टि गर्यो। किनभने
संविधानमा भयभरका कुरा लेख्छ। जस्तो अहिलेको संविधानमा धेरै कुरा लेखेका छ। मौलिक हक पर्याप्त छन्, जनताका हकहरू लेखेका छ, सारा लेखेका छ, लोकतान्त्रिक पद्धति भनेको छ, समावेशी भनेको छ, समानुपातिक भनेको छ। तर त्यसलाई लागू कुन बेलासम्म गर्छ भने शासनमा बस्नेले, सत्तामा बस्नेले आफूलाई प्रतिकूल असर नपरुन्जेलसम्म लागू गर्छ। नत्र आफूलाई जब प्रतिकूल असर पर्छ उसले त्यो लागू गर्दैन। उदाहरणको लागि म भन्छु, संविधानमा राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइन्न। तर विप्लवजीले आफ्नो पार्टीको नाम घोषणा गरेका छन् नेपाल कम्युनिस्ट पार्टी भन्ने छ। तर त्यो पार्टीलाई यही सरकारले प्रतिबन्ध लगाइदियो, जबकि संविधानले राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइन्न प्रष्ट लेखेको छ। दल खोल्ने स्वतन्त्रता हुन्छ भने त यो दलसँग लागेको कारणले थुप्रै मान्छे चाहिने पक्राउ परेर अहिले पनि जेलमा छन्। यो विषयलाई म तपाईँको यतातिरबाट मैले तपाईँलाई भन्न खोजेको अहिले चाहिँ यो जुन यिनीहरूले चाहिँ जो अध्यादेश जारी भयो यो चाहिँ कानुन त मूलतः उहाँहरूले चाहिँ पेलेर जाने अवस्था रह्यो भने नेपालमा राजनीतिक दलहरूमा यसको प्रभाव के पर्छ, नेपालका राजनीतिक दलहरू कसरी अगाडि बढ्लान्, यसले यस चाहिँ नेकपा फुट्ने स्थितिमा पुर्याउँछ पुर्याउँदैन, प्रतिपक्षी दलले यसलाई कसरी लिन्छ? हो, एउटा यो पार्लियामेन्टको आधारभूत चरित्र के हो भने संविधान र कानुनमा लेख्ने तर लागू नगर्ने यसको चरित्र हो कि यही कुरा मैले पुष्टि गर्न खोजेको। संविधान जस्तो संविधानमा के लेख्यो भनेपछि संवैधानिक परिषद हुन्छ 6 जनाको, त्यो 5 जनाको लागि भन्दैन, 6 जनाको हुन्छ, प्रष्टै लेखिदिएको छ। 5 जनाको संविधान बनाइदिए मनलाई गरिदिए। अर्को कुरा के लेख्यो संविधानमा, संवैधानिक परिषदले संवैधानिक अङ्गका नियुक्तहरू निष्पक्ष ढङ्गले नियुक्ति गर्छ भने त्यो पनि लागू गरेन हैन। अर्को कुरा के लेख्यो भने राष्ट्रपति भनेको संविधान र संविधानको रक्षक हुन्छ भनेर लेख्यो, भक्षक होइन, रक्षक। तर नेपालका राष्ट्रपतिको विगतको पनि अहिलेको पनि भूमिका हेर्दाखेरि त म त रक्षक होइन भक्षक देखिरहेको छु। किन भइरहेछ भने राष्ट्रपतिले, तपाईँलाई याद छ कि छैन, त्यो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि 3 जना कति सदस्यहरू सरकारले नियुक्ति गर्नुपर्ने हुन्थ्यो। त्यस बेलाको मन्त्री परिषदले निर्णय गरेको कुरा राष्ट्रपतिले सही गर्नुपर्ने थियो, 2 महिना जति त्यो झुलाइदिए किनभने अर्को पार्टीका थिए। अहिलेको हेर्नुहोस् कसैलाई थाहा जानकारी नदिकन राष्ट्रपतिले सही हालेर स्वीकृति गरिदिए। त्यो किन भयो भने यी राष्ट्रपति जुन प्रधानमन्त्रीको पार्टी छ त्यो पार्टी र जुन प्रधानमन्त्रीको गुट छ, विशेष प्रधानमन्त्रीकै गुटको आधिकारिक मान्छे अहिलेको राष्ट्रपतिको पदमा नियुक्ति भएको छन्। उनले आफूलाई नियुक्ति गर्ने आफ्नो बोस, आफ्नो अध्यक्ष त्यो बेलाकोले ल्याएको कुरालाई इग्नोर गरिदिनु, काने खुसी गरेर कसैलाई थाहा नदिएर सही गरिदिनु है राष्ट्रपतिजी विद्याजी भन्ने बित्तिकै हस् हजुर म गरिदिइहाल्छु भनेर पद न राष्ट्रपति भयो। गरिमा र त राष्ट्रपति नराखेपछि त जनताले भन्छन् त हामीले पनि भन्ने ठाउँ पायौँ। तर यस्तै किसिमले राष्ट्रपतिलाई भन्नुपर्ने होइन। सिद्धान्त त राष्ट्रपति, त्यसको नाम त त्यस्तो छ, हेड अफ द स्टेट हैन भने त्यसले त्यो के अहिलेको जुन सरकारमा पार्टी छ, सरकार पार्टी, त्यो पार्टीको पनि एउटा गुटको मात्रै राष्ट्रपति जस्तो देखियो। त्यो पनि राष्ट्रपति होइन, राष्ट्रपति एउटा मर्यादा हुन्छ। त्यो गुटले जे भन्यो त्यही मान्ने, ल्याप चलाउने, उनको कारिन्दा जस्तो देखियो पद। योभन्दा विडम्बना के हुनसक्छ? आदरणीय दर्शकबिन, यतिखेर हामी चाहिँ विषयवस्तुलाई अझ चर्की हिसाबले अगाडि बढाउन खोजिरहेका छौँ। कानुन त के खालका यस्ता चाहिँ प्रावधानहरू छन् र यसले चाहिँ कार्यान्वयन गरेर जाँदाखेरि चाहिँ कस्ता खालका असरहरू पर्दछन्, या त फेरि चाहिँ यो विधेयक चाहिँ फिर्ता हुने अवस्था रह्यो भने फेरि स्थिरता रहन्छ रहन, यिनै विषयवस्तुलाई हामीले फेरि जोड्ने प्रयत्न गर्छौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। भाइ मैले खाने बिस्कुट मैले ल्याएको छु यी। नेताजी नमस्कार। नमस्कार। बिस्कुट खान लाग्नु भयो क्या हो? होइन, काँक्रो खानु। काँक्रो भाइ पनि हँसाउनुहुन्छ। पहिला यो नरिवल होइन, कोकोनट। कोकोनट, नेभीको कोकोनट मैले सधैँ खाने बिस्कुट। ताजा रहेछ कोकोनट, स्वस्थकर पनि छ। जय होस् कोकोनट। मिल्दो जुल्दो प्याकेटसँग झुकिनु होला, खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नु होला। कोकोनट क्रन्चिज, a quality product of Nevico. तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन।
अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल टक। यो छोटो व्यापारी विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। जस्तो के देखिन्छ भन्दाखेरि जब सत्तामा पुगिन्छ नि तल्लो स्तरमा चाहिँ आफूले सङ्घर्षका फ्रेडहरूमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ जनतालाई विभिन्न खालका आश्वासनहरू दिने गरिन्छ र जनताको भन्दा पनि आफू अनुकूल चाहिँ कानुनलाई व्याख्या गरेर चाहिँ यसो गर्दाखेरि त यसले त दीर्घकालीन हिसाबले कस्तो खालको असर पार्छ त? यो कस्तो खालको यो के मेसेज दिन्छ? अब यसले हेर्नु समस्या छ। कानुन माने न कानुन हुन्छ, नमाने त कानुन हुँदैन। कानुन भनेको कस्तो रहेछ भने वास्तवमा बलियाले निर्धालाई दबाउने प्रयोग गर्ने रहेछ भन्ने कुरो त पुष्टि हुन्छ। म आफै कानुनको विद्यार्थी हुँ, त्यो देखिन्छ। कुन बेलासम्म कानुन राज हुन्छ भने जुन बेलासम्म मेन सत्तालाई केही प्रतिकूल असर पर्दैन त्यो बेला कानुन राज हुन्छ। न्याय हुन्छन्, इन्साफ हुन्छन्, कानुन बन्छन्, कानुन अनुसारका विकास निकास पनि हुन्छन्, कानुन अनुसार पदपूर्ति हुन्छ, सबै हुन्छ। तर त्यो इन्ट्रेस्ट जब पावरमा ठोक्किन्छ नि त्यस बेला ती कानुन मिचिन्छ। त्यस बेला मात्रै मिचिन्छ, सधैँ मिचिने भए त हुँदैन, सधैँ मिचिन्छ। त्यसो भएर त कानुन राज छ भन्छन् नि। कानुन राज किन भन्छन् भने अब अहिले के भयो, मेन सत्तामा अथवा प्रधानमन्त्रीलाई समस्या पर्यो। 2/3 प्रधानमन्त्री भनेका छन्, उनलाई राज्य सत्ता चलाउन सङ्कट पर्यो। अब निर्वाचन 2 वर्षपछि भन्दा पैसा जम्मा गर्नै पर्छ। तपाईँ एउटा कुरा मान्नुहोस्, यो कानुनहरू पनि बलियाले प्रयोग गर्छन्। अनसिन हुन्छन् तिनीहरू, नदेखिने हुन्छन् तिनीहरू, पर्दा पछाडि हुन्छन् तिनीहरू। अब इलेक्सनलाई भन्नुहोस्, त्यो कुरा सर्वोच्च अदालतमा मुद्दा गयो होला। यो अध्यादेश त अहिले निर्णय गर्नु र निर्णय अनुसारको राष्ट्रपतिले जारी गर्नु अथवा सही गर्नु ठिक थिएन भनेर मुद्दा गयो एकछिनलाई मान्नुहोस् सर्वोच्चमा। सर्वोच्च न हो, सर्वोच्चले गरेको फैसला सबैले मान्नुपर्छ र संविधानको व्याख्या गर्ने अधिकार पनि सर्वोच्च अदालतलाई छ, होइन? यदि सर्वोच्च अदालतमा गयो भने त्यहाँबाट पनि निष्पक्ष फैसला हुन्छ कि हुँदैन भन्ने कुरामा पनि त आशंका व्यक्त हुने हो। किनभने त्यो सर्वोच्च अदालतको प्रमुख नै बसेर निर्णय गर्ने कुरा भयो। त्यहाँ त बैठकै बसिसक्यो नि, हिजो त बैठकै बसिसक्यो नि। प्रधानमन्त्री र प्रधान न्यायाधीश त हिजो बैठकै बसिसकेपछि त अब उनीले गरेको कुरा हुन्छ होला, विगतमा केही भाव होला, तर पनि देखिन्न तपाईँको त्यो निष्पक्षता पनि त्यस्तरी। किनभने त्यसो भनेको संविधानको संरचना नै त्यस्तरी बनाइयो। प्रधान न्यायाधीशको निर्णय, न्यायाधीशहरूको निर्णय कसले गर्छ भने तिनको नियुक्ति पनि त्यही संवैधानिक परिषदले गर्छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूले कुनै नराम्रो काम गरे, भ्रष्टाचार गरे भने पनि तत्काल मुद्दा लाग्ने र तत्काल पदबाट जाने हुँदैन। किनभने संसदको 2/3 मात्रै उनलाई चाहिँ कारवाही गर्न सक्छ, अरू त कुनै छैन, होइन? भने संसदको 2/3 त भनौँ न एकछिनलाई भनौँ सरकार देख्दा डराउने भयो। यहीँनिर के जस्तो कि अघि तपाईँले भन्दै गर्दाखेरि चाहिँ जनताको मत प्राप्त जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू संसदमा हुनुहुन्छ, तर संसद चाहिँ अवरोध गरेर संसदको बैठक नै नबहालेर यसरी चाहिँ कानुन मिच्ने काम गरिन्छ के, होइन? त्यसै गरी अब आउँदो 18 गतिभित्र त कम्तीमा नि संसद त बहाल्नु पर्यो। त्यहाँ चाहिँ विभिन्न खालका नागरिक विधेयकका कुराहरू ओझेलमा छन्, त्यसपछि सीमा विवादका कुराहरू ओझेलमा छन्, धेरै कानुनहरू नै ओझेलमा परेका छन्। सरकार आफै धर्ममा छ, होइन? कानुन त यो चाहिँ फेरि केही अमुक व्यक्तिहरू भनौँ या त अहिले त कार्यकारी भनौँ न, एक हिसाबले प्रधानमन्त्री, राष्ट्रपति, त्यसपछि प्रधान न्यायाधीश अनि संविधान सभाको अध्यक्ष 3-4 जना मिलेर चाहिँ सारा नेपाली जनतालाई पेल्दै गर्दाखेरि अर्को कुरा पनि छ आनन्दजी। जस्तो 3-4 जना मिलेर भन्दा पनि त्यो 3-4 जनालाई चलाउने पनि अर्को कोही छ यहाँ, त्यो देखिन्छ। त्यो भनेको पैसा छ। भ्रष्टाचार किन हुन्छ? किन आज अख्तियारका प्रमुखले भ्रष्टाचारमा डुब्नु पर्यो? किन प्रधानमन्त्रीको नजिकको मान्छेले 70-72 करोडको कुरा बाहिर आयो? त्यो नभएर त आएको होइन, होइन? होला, कारवाही भएन। त्यही त भने नि मैले सत्ताको मुखमा कानुन हुन्छ भनेको। जे भने त्यही कानुन हुन्छ। आखिर हो रहेछ नि त, सत्ताले जे बोले त्यही कानुन, जनताले बोलेको कुरो कानुन हुँदो रहेछ। हामीले संविधानमा सिद्धान्तमा के बोल्यौँ? जनता पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न, लोकतन्त्र, लोक भनेको मान्छे जनता हो, जनताको तन्त्र भनेको जनताले शासन हो। किन भनेको भने जनताले आफूले मत दिएका प्रतिनिधिहरूले बनाएको कानुन आफैमा लागू हुने हो, आफूलाई जस्तो मनपर्छ त्यस्तो कानुन बनाउने हो, सिद्धान्त त्यो हो नि। तर त्यो हुँदो रहन्छ, पैसा चाहिँदो रहेछ।
पैसा कोसँग हुन्छ ठुल्ठुला तपाईँको ठुल्ठुला एजेन्ट दलालहरूसँग हुन्छ त्यो पनि नेसनल दलाल होइन राष्ट्रिय स्तरका दलाल सामान्य टोले डनहरूबाट यहाँकाबाट होइन अन्तर्राष्ट्रिय दलालहरू खास गरी मल्टिनेसनल कम्पनीहरूसँग सम्बन्धित तिनीहरू अनसिनमा हुन्छन् ब्याकमा हुन्छन् पर्दा पछाडि हुन्छन् तिनीहरूले पैसा आफ्नो एकातिरबाट बगाइरहेको हुन्छन् त्यो पैसा यताबाट बगाउँदाखेरि त्यसको दोब्बर नाफा यताबाट आइरहेको हुन्छ त्यही उता लगानी गरेर आउँछन् हामीलाई चाहिने यस्तो ल हो बनाइदेऊ उनले बनाउँछन् हामीलाई सहजताको लागि फलानो संवैधानिक परिषद अथवा त्यो अङ्गको प्रमुखलाई यसलाई नियुक्ति गरिदेऊ त्यसैलाई हुन्छ फलानो जिल्लामा हामीलाई चाहिने इभेन तपाईँ त्यो त हुनुपर्ने होइन नि तल्लो स्तरको सुरक्षा अधिकारी प्रशासक समेत उनीहरूले भनेका मान्छेहरू नियुक्ति गर्नुपर्ने हुन्छ किनभने तिनीहरूले भनेको कुरा यदि मानिएन भने यिनीहरूलाई पैसा आउँदैन पैसा आएन भने निर्वाचनमा स्योर हुँदैन किनभने अहिले एउटा मान्छे निर्वाचन हुनु 10औं करोड 20औं करोड चाहिन्छ यार धेरै महँगो छ चुनाव अहिले दलको टिकट लिँदाखेरि जनताको मत प्राप्त गर्नलाई चाहिँ जनताहरूसँग घोलमेल भएर जनताको पक्षमा काम गरेर जनमत प्राप्त गर्नुपर्छ भन्दा पनि पैसाको खोला बगाएर चाहिँ जित्नुपर्छ भन्नेमा चाहिँ दलका नेताहरू चाहिँ देखिनुहुन्छ हो तपाईँ हेर्नुहोस् त उखु किसानहरू अहिले चिसो छिडीमा बसिराखेका छन् त्यो आउनुपर्ने स्थिति हो हेर्नुहोस् त विडम्बना त्यस्तो पनि हुन्छ कहीँ त्यो कानुन छैन त्यो उखु किन्यो उद्योगले त्यो किनेको रकम चाहिँ दिएन भने कानुन छैन त्यो त स्थानीय जिल्ला अदालतले फैसला गर्नुपर्ने मुद्दा हो त्यो स्थानीय प्रहरीले तुरन्त चाहिँ के भनेदेखि ठगीमा अथवा तत्काल चाहिँ कारबाही गर्ने लेनदेनमा अथवा साधारण मुद्दा अथवा ठगी गर्यो भनेपछि फौजदारी मुद्दा चल्न सक्छ नि त्यो त किन सकेन अब कानुन त यस्तो खालको पनि कानुन लागू भएर पूर्व माओवादीहरू विशेष गरी मोहन वैद्य किरण त्यसपछि रामबार थापा बादल नै भनौँ प्रचण्ड भनौँ नेत्र विक्रमचन्द्र विप्लव लगायतका पूर्व माओवादीहरूले चाहिँ जेल हाल्ने एउटा यिनीहरूले नयाँ केही खालको त्यस्तो खेल खेल्न सक्छन् गरेपछि के हुँदैन र एउटा अब सत्य निरूपण आयोग र अर्को बेपत्ता नागरिक सार्वजनिक गर्ने सम्बन्धी कानुन र आयोग बनेका छ ती आयोगहरू त्यत्तिकै बसे तिनले पनि काम गर्न अहिलेसम्म कति वर्ष भइसक्यो अहिलेसम्म गरिसकेका स्थिति छैन होइन त्यो पनि त्यत्तिकै छ अब 2-4 दिनमा म्याद पुग्दैछ त्यो पनि काम गरेका स्थिति छैन किनभने उनले काम गर्नु भन्दा पनि सरकारले त्यसलाई फेसिलिट गरेका छैन सरकारै चाहँदैन सरकारको मुख्य भूमिका रहन्छ हेर्नुहोस् कारबाही गर्न सक्ने होइन राष्ट्रिय मानवाधिकार आयोगले यतिले मानवाधिकार उल्लङ्घन गरेका छन् यिनलाई चाहिँ मुद्दा चलाउनु र कारबाही गर्नु भनेर प्रतिवेदन योभन्दा अगाडि सार्वजनिक गरिसकेका छन् ती मान्छेहरू कैयन सरकारी सुरक्षा कैयन माओवादीका थुप्रैका मान्छेको नाम दिएको छ एउटा त्यो र अर्को कुरा पनि के हो भनेपछि यदि चाहने हो भनेपछि त तिनको सम्पूर्ण जिम्मेवार भन्यो नि त 5000 लाई अरू जिम्मा लिने 5000 त मैले लिन्छु जिम्मेवारी पर्सनली भनेको कुरा सार्वजनिक भएको थियो होइन सार्वजनिक भएको थियो एकचोटि बाबुरामजीले पनि भन्नुभएको थियो ल हामीले पनि जिम्मा लिन्छौँ भनेर भन्नुभएको थियो भनेपछि त सत्य निरूपणता मेलमिला आएको काम सम्पन्न भएको छैन त्यसको अन्तर्राष्ट्रिय मान्यता हुन्छ नि त्यो पनि भएको छैन होइन नेपालमा त त्यो पनि छ फेरि अहिले त नेपाल त फेरि अहिले त विश्व एउटा स्थिति ग्लोबलाइजेसन छ नि त कन्सेप्ट फेरि सबै किसिमले लले पनि अरू व्यापारिक सबै किसिमले त्यसले गर्दाखेरि तपाईँको भोलि यही हुन्छ भनेर अर्को कुरा तपाईँको जनमुक्ति सेनाको रकमको सम्बन्धमा यिनै पार्टीका मान्छेले अख्तियार दुरुपयोगमा होइन अर्का अध्यक्ष प्रचण्डको विरुद्ध उजुरी हालेको पनि त्यही यथावत नै छ भनौँ चाहने हो भने एकले अर्कालाई जे गर्न पनि सकिन्छ तर त्यो पनि पावरमा भर पर्छ त्यो किन कारबाही भएन ल एकछिनलाई मानौँ उहाँको विरुद्धमा अख्तियारमा उजुरी थियो भने किन त्यो प्रक्रिया जनताको अरूको कुनै खड्दारको सुब्बाको सेक्सन अफिसरको कुनै कर्मचारीको कुनै सामान्य कार्यकर्ताको भए त उहिले भइसक्थ्यो नि त भएन किन भएन भने पावरमा भएको कारणले भएन त्यसकारण त्यसो त अब भन्नुहोस् न अब केपी ओलीकै एउटा नजिकको मन्त्रीले त्यो टेप प्रकरण आयो त्यो पनि त खासै छानबिन भएन त्यसलाई एउटै अर्कै ढङ्गले टारियो होइन भनेपछि यावत विषयवस्तु छन् जसले गर्दाखेरि तपाईँले भने जस्तै गर्न सकिन् त्यो गर्न सक्छन् नगर्न सक्ने नेपालमा दलहरू मिल्ने र नेताजीहरू मिलेर देश र जनताको लागि अगाडि बढेका छन् एक डिग्री अगाडि बढ्छन् भन्दा नि एकले अर्कालाई अघि तपाईँले भन्दै गरेको विषयलाई म के जोड्न चाहन्छु एकले अर्कालाई खुइल्याउनलाई पछि लागि परेका छन् के जस्तो टेप प्रकरणको कुरा गर्नुभयो होइन 70 करोड टेप प्रकरणको कुरा अब अहिले पछिल्लो समयमा नारायण काजीको कुरा गरौँ कृष्णबहादुर महराको कुरा गरौँ होइन अब गोकुल बास्कोटा अघि तपाईँले भन्नुभयो त्यसपछि चाहिँ स्वास्थ्य सामग्री खरिद प्रकरण यति ओम्नी वाइट बडी छ प्रशस्त छ
त्यसपछि सबै नेताहरूलाई चाहिँ अहिले के छ भन्दा एकले अर्कालाई खुइल्याउने एकले अर्कालाई सिद्धिनमा लागि परेको देखिन्छ क्या। यसले गर्दाखेरि तपाईँ हिजो कम्युनिस्ट आन्दोलनमा एउटा लामो समयसम्म अनुभव भएको कारणले गर्दा नेपालमा कम्युनिस्टहरूको अवस्था अब दर्दनाक हुँदै आएको हो के हो? यो दर्दनाक अहिले होइन, पहिल्यै भइसक्यो हो। किनभने यी नामले कम्युनिस्ट हुन्, अहिलेका सरकारमा बसेका कुनै पनि मान्छे कम्युनिस्ट होइनन्। कम्युनिस्ट विचारमा पनि कम्युनिस्ट होइनन्, आचरणमा व्यवहारमा पनि कम्युनिस्ट होइनन् होइन। र राज्य चलाउने कुरामा, जनतासँगको सहकार्यको कुरामा, अनुशासनका कुरामा कुनै पनि दृष्टिकोणले यिनीहरू आफूलाई भन्ने गरेको जुन मार्क्सवाद, लेनिनवाद, माओवाद भन्थे ती विचारबाट च्युत भइसकेका हुन्। अहिलेको सरकार पनि कम्युनिस्ट नाउँको मात्रै पार्टी हो। यो सरकारको क्यारेक्टर त संसदीय पार्टी हो, संसदीय पार्टी चलाइरहेछन् होइन। त्यसकारण के भनेदेखि यो नाम मात्रको गणतन्त्र भएको छ। अहिले त राजतन्त्रकै झल्का दियो नि त प्रधानमन्त्रीले गरेको। किनभने संवैधानिक अङ्गमा एकलौटी गर्ने विचारले जुन किसिमले तपाईँको त्यो कानुन ल्याए त्यो त कुनै हालतमा मिल्ने कुरै होइन। त्यो त तपाईँको निरङ्कुशताको पनि हद हो, निरङ्कुशताको। त्यसरी संविधान कानुनलाई मिचेर ल्याउने भनेको हद हो। त्यो भनेको पार्लियामेन्टेरियन सिस्टमको आधारभूत चरित्र हो। त्यही चरित्र अन्तर्गत चलेका हुन् केपी ओली। नेपालमा पनि नेपालले के छ भन्दाखेरि तपाईँहरूले चाहिँ त्यत्रो त्याग तपस्या बलिदानी गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु कानुन 2072 सालको कानुनमा तपाईँले त्यही लेख्नुभयो संविधानमा। तपाईँहरूको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने नाम नै ओझेलमा पर्यो नि होइन र? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरै नै रहेन। शब्दमा सङ्घीय पनि छ, शब्दमा लोकतन्त्र पनि छ, शब्दमा गणतन्त्र पनि छ। सङ्घीयताको आधारभूत चरित्र र जनयुद्ध र जनआन्दोलन मागेको यस्तो संहिता थिएन। यो त केन्द्रीकृत व्यवस्था भयो, अझ बलियो व्यवस्था। प्रधानमन्त्री स्वयंको उद्घोष आयो त। यो त के हाम्रा विकेन्द्रीकरण जस्ता यी त शाखा जस्ता हुन् भनेर आयो नि त होइन। यो त हाम्रो के भनेदेखि आधारभूत हुन् भन्ने आयो। कर्णालीको विवादलाई त्यसरी चाहिँ दिइयो भनेपछि तपाईँ के भनेपछि यो सङ्घीयता पनि होइन, लोकतन्त्र त झन् हुँदै होइन। यो तानाशाही व्यवस्था भयो, यो अत्यन्त क्रूर भयो। यो भन्दा पहिला पनि तपाईँले एउटा मेरो अघिल्लो अन्तर्वार्ता एउटा भन्नुभएको थियो कि हिजो चाहिँ शिरबेज लगाएका राजा थिए, अहिले टोपी लगाएका राजाहरू अहिले चाहिँ भन्नुभएको। अहिले चाहिँ टोपी लगाएका राजाहरू छन्। किनभने गणतन्त्र नाम त राजा नहुँदैमा भन्ने कुरा भएन। गणतन्त्र भनेको त जनताले त्यो अनुभूति गर्नु पर्यो। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, लगभग कार्यक्रमको अन्त्य छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको जुन ट्युनिङ देखिन्छ, यसले गर्दा तपाईँ एउटा राजनीतिक गे पनि त हो नि त। अबका दिनमा यसले के सङ्केत गर्छ? जस्तो उहाँले संविधान सभा विघटन गर्न सक्नुहुन्छ भन्ने त्यो पनि कुरा आइराखेको छ, कु गर्छन् त्यो पनि कुरा आइराखेको छ, पार्टी फुटाएर चाहिँ अर्को पार्टी दर्ता गर्छन् यो पनि कुरा आइराखेको छ होइन। तपाईँको नजरमा के देख्नुहुन्छ? यो सामान्य जोड घटाउमा, अहिलेको राजनीतिक विश्लेषण जोड घटाउमा राजनीतिक दलभित्रका गुट, उपगुट, बढ्लान् घट्लान्, राष्ट्रपतिले आफ्नो कार्यकर्ताको हैसियतले काम गर्लान्, यो फरक विषय हो, यो त गर्छन्। तर मूल रूपमा भन्ने हो भने अब यो सरकारको मात्रै होइन, यो राज्य सत्ताको नै कमिलाको प्वाख जस्तो। अब प्वाख धेरै बेर रहन्छन् जस्तो लाग्दैन। कमिलाको अन्त्य हुँदाखेरि जब प्वाख झर्छन् नि, यो प्वाख झर्न थालेको सिम्टम हो। चुनाव आउँदै गर्दाखेरि यस्ता सङ्केत आउनु दुईटा कुरो, चुनाव पनि आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। यस्तै तरिका हो भने चुनाव पनि नआउन सक्छ होइन। चुनाव आउँछ भन्ने कुराको निश्चितता छैन। हेर्नुहोस् के छ भन्नुहुन्छ भने नेपालमा चाहिँ कतिपयहरूको नाम नलिउँ, अहिले वकालत गरेको चाहिँ मैले 5 लाख लिन्छु भनेर सञ्चार माध्यममा कतिपय तपाईँका अधिवक्ताजीहरूले भन्ने गर्नुहुन्छ। तपाईँको चाहिँ एउटा छुट्टै पहिचान छ क्या। तपाईँले विशेष गरी पूर्व माओवादी ब्याकग्राउन्ड भएका साथीहरू चाहिँ जेल पढ्दै गर्दा उहाँहरूको कयौँ मुद्दाहरू तपाईँ निःशुल्क हेर्ने गर्नुहुन्छ अरे। तपाईँलाई चाहिँ बाँच्नको लागि पैसा चाहिँदैन, किन हेर्नुहुन्छ यो मुद्दा? यसबारे थोरै भनिदिनुहोस् न। यो कथा के हो? धेरैले मलाई यो प्रश्न सोधिदिनु भन्नुभएको छ तपाईँलाई, यसबारे थोरै प्रश्न पारिदिनुहोस् न। प्रायः जसो अन्यत्र मुलुकमा पनि अरू सबै पेसाको चाहिँ यो दर रेट तोक्या हुन्छ डक्टर हो। यो कानुनको म चाहिँ वास्तवमा तोक्नुपर्छ भन्ने पक्षमा छु होइन। अनसिन हुनु हुँदैन। हुन त कानुन व्यवसायमा कर तिर्छन्, मैले पनि कर तिर्छु होइन। तर अनसिन फिस के जति भए पनि, जस्तो भन्नुहोस् जति भए पनि फिस हुने, जस्तो ट्याक्स तिर्यो तपाईँ मलाई मुद्दा ल्याउनु भएको छ 1 लाख दिनुहोस् 2 लाख दिनुहोस्, जति भए पनि हुने क्या त्यो गलत हो वास्तवमा। त्यसको एउटा नियमन गर्नुपर्ने, कानुनले बनाउनु पर्ने, त्यो पनि हुँदैछ, छलफल पनि हुँदैछ। ट्रान्सप्यारेन्ट हुनु पर्यो। कानुन व्यवसायले त आफ्नो काम गरेको त पारदर्शिता लिनु पर्यो, पारदर्शिता लिनु पर्यो, कानुन लिनुपर्छ। जहाँसम्म मेरो व्यक्तिगत कुरा सोध्नु भएको छ तपाईँले, म व्यवसायमा संलग्न छु। मेरा 2-3टा किसिमका आधारभूत कुराहरू मैले व्यवसायमा राख्छु। अहिले कानुनमा हामी प्रभु
जोगाउन भन्छौँ निःशुल्क अरू कानुन व्यवसाय पनि हेर्नुहुन्छ, कहीँ हेर्नु पनि भएको छ, हेर्छन् पनि। जस्तो म पनि के गर्छु भने यदि अशक्त छ, साह्रै गरिब छ र उसको आर्थिकको कारणले नै अदालतमा उसको प्रतित्व नभएर ऊ अन्यायमा परेको छ भने त्यस्ताको म फिस नलिकन हेरिदिन्छु, नहेरे पनि होइन। जनयुद्धको बेला मैले हेर्नुहोस् त्यो बेला रुकुममा मलाई लाग्छ लोकेन्द्र विष्टको मुद्दामा म गएको थिएँ हेर्नुहोस् 51 सालमा होइन, भर्खर जनयुद्ध पनि सुरु भएको थिएन। त्यस्तै गरेर देव गुरुङजीको तपाईँ गोर्खामा होइन थुप्रै नेताहरूको म देशभरि मुद्दा गर्थेँ। मलाई त्यहाँका उनीहरूको भित्र रूपमा भाडा अहिले पनि गरिदिएँ, अहिले पनि म राजनीतिक रूपमा घोषणा गर्दैन। म राजनीतिक रूपमा आएका जुनसुकै राजनीतिक विचार र आस्था होस्, आस्थाको आधारमा बन्दी हुनु हुँदैन, म त्यो मान्यता राख्छु। विचार र आस्था राख्न पाउनुपर्छ। त्यस्तो मान्छे मसँग आयो भने मैले हेरिदिरहेको छु होइन, कुनै फिस ल्याएको छैन। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। हामीले एउटा संवाद पश्चात हामीले चाहिँ कार्यक्रमलाई बिट मार्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ यसरी चाहिँ एकपछि अर्का फन्डा मच्चाएर अगाडि जाँदै गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूको भविष्य कतातिर जाला, यहाँबाट बिट मारौँ न। नेपालीको भविष्यबाट 18 दिन देखिँदैछन्। 18बाट सहजतामा पुगिन्छ, त्यो पनि हो। अहिलेको स्थितिमा यहाँले भने जस्तै नेपाल कम्युनिस्ट पार्टीको बहुमत 2/3 भन्ने छ, त्यसको विकल्प अर्को प्रतिपक्षी दल हुन सक्ने पनि देख्दिनँ। नेपाल कम्युनिस्ट पार्टीभित्रका एकजना प्रधानमन्त्री छन्, अर्का सहअध्यक्ष छन्, उनको विकल्प उनी पनि भन्ने देख्दिनँ। भनौँ कुनै पनि अहिलेका खेलाडी, राजनीतिक खेलाडीहरू छन्, अब देशलाई अगाडि बढाउने कुरामा यी भित्रका कुनै पनि एकको विकल्प अर्को हुने देखिँदैन। यो टेस्टेड भइसक्यो, किनभने पहिलाका संसदीय राजनीतिक दलहरू जनयुद्धलाई दबाउनेमा लागेकाहरू 12 बुँदेमै कमिटमेन्ट गरेका छौँ, हामीले गल्ती गरेका छौँ, अब गर्दैनौँ भने फेरि गल्ती गरे। जो जनयुद्धबाट आएको थियो त्यो पनि त्यही मूलधारमा, त्यही संसदलाई सुँगुरको खोर भन्नेहरूको मूलधारमै पसिसकेपछि त्यो पनि टेस्टेड भयो। अब तपाईँको एउटा प्रश्न उठ्या छ, त्यो भनेको यो सिस्टमको विकल्प कस्तो हुनसक्छ। एकातिर ल भन्नुहोस् न, विप्लवजीले वैज्ञानिक समाजवादी कुरा के हो, त्यो वैज्ञानिक समाजवादी त्यो छलफल त हुन्छ, एकीकृत जनक्रान्तिको कुरा गर्नुभएको छ, वैज्ञानिक समाजवादी। अर्कोतिर चाहिँ के भने ल राजावादीहरूले कुरा के अब देश चाहिँ पछाडितिर धकेलिन्छ, अगाडि पो जाने हो त। हामीले त राजाको निरङ्कुशता भोगेर वाक्क दिक्क भएर हैरानी भएर यहाँ आयौँ भनेपछि त यहाँ हैरानी भयो भने फेरि उतैतिर फर्कने त्यो पनि हुन सक्दैन। त्यो त झन् पीडा हुने भयो। त्यो पनि त कुरा त ल्याए त फेरि होइन, ल्याए आज पुस एक गति त मनाइरहेछन्, भाषण ताषण पनि गरिराखेका स्थिति छ भनेपछि अब यो विकल्प भनेको यो पार्लियामेन्ट सिस्टम जुन एजेन्टहरूले नै अनसिनमा भएर पछाडि उसमा पृष्ठभूमिमा भएर चलाउँदो रहेछन्, यसको वैकल्पिक अथवा यसको विकल्पको व्यवस्था के हुनसक्छ भनेर नेपालीहरूले सोच्ने, शान्तिपूर्ण तरिकाले सबैले छलफल गर्ने होइन। र त्यो राज्यले पनि सरकारले पनि तपाईँको दबाउन, त अर्को विचारको मान्छेले कुरै गर्न पाउँदैस्, कुरा गरिसमा तँलाई जेलमा हालिदिन्छु, मारिदिन्छु, त्यो भन्ने रवैया जुन सरकारले गरेछ त्यो गलत हो। हरेक कुरा त वार्ता छलफल सबैबाट निकास हुन्छ भनेपछि राजनीतिक दलहरूलाई त राजनीतिक ट्रिट गर्नु पर्यो। जब राजनीतिक ट्रिट गर्दैन भने जस्तो ट्रिट गर्छ उस्तो ट्रिट अर्को वैकल्पिक शक्तिले पनि गर्न सक्छ, स्वाभाविक छ त्यो। त्यस कारण अब अलि सबै बसेर राजनीतिक दलहरू बसेर छलफल गर्न आवश्यक छ। अबको विकल्प के हुनसक्छ एकदमै कुल्ली भएर सबैले सोच्न पनि जरुरी छ। बहस छलफल बुद्धिजीवी क्षेत्रमा, हरेक किसान क्षेत्रमा, मजदुर क्षेत्रमा, सबै पत्रकार क्षेत्रमा, सबै क्षेत्रमा यसको चर्को एकदम गहन अध्ययनका साथ हामीलाई के हुन्छ। अन्त्यमा मैले चाहिँ तपाईँलाई सोध्न खोजेका, तपाईँले भन्न छुट्याएका केही विषयवस्तु राख्नुहुन्छ? होइन, म त अरू केही छैन, तपाईँले जे सबै विषयहरू अत्यन्त सहज ढङ्गले तपाईँ ल्याइदिनु भयो। हामी बिचमा जुन छलफलहरू भए मैले आफ्ना केही विषयवस्तुहरू राखेँ, केही यहाँले राख्नुभयो, त्यसले गर्दाखेरि तपाईँको टिभीलाई पनि धन्यवाद छ। र वास्तवमा हामी सबै जिम्मेवारी भएर, सबै नागरिकहरू जिम्मेवारी भएर बढ्नु अगाडि एकदमै जरुरी छ। अहिले हामीले त्यत्रो जनयुद्ध, जनआन्दोलनका त्यत्रो त्यागहरूले जुन ल्याउन खोजेका थियौँ, सोचेका थियौँ, त्यो ठाउँमा नपुग्दाखेरि दुःख र चिन्ता लाग्छ। तर दुखित भइरहनु पर्ने, निरुत्साही भइरहनु पर्ने स्थिति छैन। हामी आशावादी हुनुपर्छ, देश हाम्रो, हामीले बनाउनुपर्छ, हामीले सोच्नुपर्छ। त्यसकारण पछिल्लो पुस्तालाई हामी के दिने भन्ने कुरा हामीमा भर पर्छ। हामी वास्तवमा पछिल्लो सही चिज दिएर हामी बिदा हुनुपर्छ अघिल्लो पुस्ताहरू भन्ने मलाई लाग्छ। आदरणीय दर्शकबिन, जुन अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र
नाम लेखिएको छ। यो सयौँ लाखौँ जनताहरूको बलिदानीको उपलब्धिबाट निर्माण गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँ कि कुनै अमुक व्यक्तिहरू चाहिँ सत्ता र शक्तिमा बसेर त्यसको दुरुपयोग गरेर जनतालाई दुःख दिने काम नहोस् भन्दै म र मेरा अतिथि त्यसै गरी मेरा प्राविधिक रूपमा साथ दिनुहुने सम्पूर्ण मेरा प्राविधिक मित्र र हामी दुवैजनालाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।